नागरिक सवालमा हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता। म नारायण औस्ती, प्रविधि संयोजनमा राजेशजी र नवीनजीले साथ दिँदै हुनुहुन्छ। हामी नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म सञ्चालन गर्छौँ र यस कार्यक्रममा विविध विषयमा हामी बहस चलाउने गर्छौँ। आज मैले सरकारले पछिल्लो पटक सर्वोच्च अदालतको परमादेशलाई समेत लत्याउँदै सर्वसाधारणलाई कोरोना संक्रमणको परीक्षण र उपचारमा खर्च बेहोर्नुपर्छ भन्ने आदेश जारी गरेको छ। यसका विरुद्धमा चाहिँ अब यो आदेश संवैधानिक रूपले किन गलत छ अथवा यसको चाहिँ अब सर्वोच्च अदालतको परमादेशमा को पूर्ण पाठमा के थियो भनेर हामी चाहिँ आज बहस गर्नेछौँ र सरकारले कोरोना परीक्षण निःशुल्क गरोस् भन्ने हेतुले सर्वोच्च अदालतमा रिट दायर गर्नुहुने दुईजना वकिल मध्ये अधिवक्ताहरूमध्ये मैले एकजनासँग कुराकानी गर्नेछु। अधिवक्ता द्वय लोकेन्द्र ओली र केशरजङ केसीले सर्वोच्च अदालतमा सरकारका विरुद्धमा रिट दायर गर्नुभएको थियो। मिति 2077 भदौ 28 गते उहाँहरूले चाहिँ रिट दायर गरी फैसला समेत गरेको छ। सर्वोच्च अदालतले 77 असोज 15 गते सर्वोच्च अदालतले पीसीआर लगायतको चाहिँ परीक्षणहरू निःशुल्क गर्ने भनेर सरकारका नाममा परमादेश जारी गरेको छ। तर पछिल्लो पटक सरकारले कोरोना परीक्षणका लागि गरिब, विपन्न, ज्येष्ठ नागरिक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, अपाङ्गता भएका, एकल महिला बाहेकका सङ्क्रमितहरूले परीक्षण र उपचार स्वयं आफै गर्नुपर्ने भन्ने जुन परिपत्र गरेको छ, त्यो परिपत्रले संविधानको चाहिँ कसरी उल्लङ्घन गरेको छ, संक्रामक रोग 2075मा ऐनमा गरिएको व्यवस्थालाई कसरी चाहिँ उल्लङ्घन गरेको छ र सर्वोच्च अदालतको परमादेशलाई कसरी चाहिँ लत्याएको छ भनेर हामी चाहिँ कानुनी र संवैधानिक कुराहरूमा यो चाहिँ पछिल्लो परिपत्रले कस्तो चाहिँ असर गरेको छ अथवा कानुनी रूपमा कसरी चाहिँ यो गैरकानुनी रहेको छ भनेर कुराकानी गर्नेछौँ। हामी कानुनका विषयमा आज बहस गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि मैले दुईटा अधिवक्तालाई चाहिँ निमन्त्रणा गरेको छु। अधिवक्ता केशरजङ केसी काठमाडौँबाट हामीसँग टेलिफोनमा जोडिनुहुनेछ भने अधिवक्ता यज्ञराज जोशी, उहाँ चाहिँ उपप्राध्यापक पनि हुनुहुन्छ कानुन विषयको कञ्चन सामुदायिक कलेज कञ्चनपुरका, उहाँसँग कुराकानी गर्नेछु र आयल निगमका धनगढी प्रमुखसँग पनि मैले 8 बजेपछि ठ्याक्कै कुराकानी गर्ने प्रयास गर्नेछु। र सर्वप्रथम कुराकानी गर्नको लागि टेलिफोनमा जोड्नको लागि म अधिवक्ता केशरजङ केसीलाई टेलिफोनमा जोड्न अनुरोध गर्दछु र सर्वोच्च अदालतको पूर्ण पाठ को उल्लङ्घन परमादेशको उल्लङ्घन भएको छ भन्ने कुराहरू आएको छ र यो निर्णयको सरकारले कोरोना परीक्षण र उपचारमा सङ्क्रमित व्यक्ति स्वयंले चाहिँ खर्च बेहोर्ने पर्ने जुन आदेश गरेको छ त्यसको सर्वत्र विरोध भएको छ। सुदूरपश्चिममा पनि यो कुराको चाहिँ सर्वत्र आलोचना र विरोध भएको छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले सरकारको पछिल्लो निर्णय कसरी गलत छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग जोडिनु भएको छ काठमाडौँबाट अधिवक्ता केशरजङ केसी। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। धन्यवाद। हजुर, यो चाहिँ सरकारले कोरोना परीक्षण त्यसपछि उपचार निःशुल्क गरोस् भनेर यहाँले र अधिवक्ता लोकेन्द्र ओलीले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि त्यसको चाहिँ फैसला पनि भएको छ सर, होइन? असोज 15 गते सर्वोच्चले चाहिँ परमादेश जारी गरेको छ। त्यो परमादेशमा तपाईँहरूले चाहिँ दायर गरेको रिटमा चाहिँ के कुरा चाहिँ यहाँहरूले चाहिँ खुलाएर चाहिँ सरकारका विरुद्ध चाहिँ रिट हाल्नु भएको थियो? त्यसपछि सरकारको फैसला के आयो र अहिले आएर चाहिँ उक्त परमादेशका विरुद्धमा संवैधानिक व्यवस्थाका विपरीत सरकारले यो संक्रामक रोगको उपचार स्वयं आफैले गर्नुपर्ने जुन निर्णय गरेको छ यो गलत छ भनेर भनिएको छ। कानुनी हिसाबले कसरी यो गलत छ भनेर चाहिँ भनिदिनु पर्यो सर। अब यसलाई यस्तो छ नारायणजी, हजुर, यो कोभिड-19 जस्तो संसारभर आएको यसलाई विश्व स्वास्थ्य संगठनले एउटा पूर्वारोगको रूपमा यसलाई परिभाषित गर्यो। हजुर। अब सौरारोगको रूपमा विश्व स्वास्थ्य संगठनले यसलाई परिभाषित गरिसकेपछि नेपालमा पनि यो रोगको चाहिँ अब महामारी सुरु भयो र यो महामारी सुरु भइसकेपछि यसका रोकथामका उपायहरू विभिन्न सरकारले नगरेको होइन, सुरुदेखि नै प्रयास नै गर्यो र पनि त्यो यथेष्ट मात्रामा पुग्यो कि पुगेन भन्ने कुरा प्रमुख कुरा र अब यो असर गर्दै गएपछि नागरिकहरूलाई यसको प्रभाव पर्दै गयो। यसका रोकथामका उपायहरू सरकारले बर्बाद गर्दै गयो। अब अलिकति भूमिकाभन्दा बाहिर ल्याउँछ भन्ने पनि लाग्छ।
र पनि फेरि आम नेपाली सर्वसाधारणका निमित्त रोगलाई निवारण गरेका निमित्त सक्षम छ कि छैन नेपाली जनजनहरू होइन सबै नेपालीहरू सक्षम छैनन् किन छैनन् भने आफ्नो रूपमा हामी सबै नेपालीहरू एकरूपता छैन कोही धनी होला धनीले चाहिँ गर्ला तर गरिबहरूले त्यसको रोकथामका निमित्त अपनाउने उपायहरू के हुन् त कसरी गर्न सकिन्छ भन्ने कुराहरू अब यो हाम्रो अलिकति प्रकारको विषय रह्यो र यसलाई यो रोग निवारण एउटा सरुवा रोगको निवारणका निमित्त नेपालको संविधान नेपालको कानुनले के भन्छ भन्दाखेरि कुनै पनि सरुवा रोगको उपचार सरकारले निःशुल्क गर्नुपर्छ यो हामीलाई संविधानले कानुनले दिएको अधिकार हो र यो संविधानले मौलिक हकका रूपमा स्वास्थ्य सम्बन्धी अधिकार चाहिँ दिएको छ र त्यसमा लेखिएको छ नारायणजी संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हकमा के लेखिएको छ भन्नुहुन्छ भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन त्यो आधारभूत स्वास्थ्य सेवालाई नै राज्यले होइन जनताप्रति गर्ने जनताको मौलिक अधिकारलाई राज्यले बन्देज गर्छ भनेपछि यसको विरुद्धमा त हामी वकिलहरू अदालत जानै पर्छ हाम्रो विकल्प त्यही थियो त्यसै कारण हामी अदालत गयौँ रिट लिएर गयौँ अदालतले सरकारसँग प्रमादेश जारी गर्यो र कुनै पनि नागरिकसँग 1 रुपियाँ पनि नलिकन निःशुल्क कोभिड-19 को उपचार गर्नुपर्छ भन्ने सरकारको अदालतको जुन प्रमादेश सरकारमाथि आयो र त्यो आदेशलाई पनि सरकारले अटेर गरेर नटेरेको अवस्था छ कानुन विधि र नियमभन्दा माथि गएर सरकारले आफ्नो एकलौटी पाराले अहिले यो अवस्था चाहिँ ल्याइरहेको छ र यसले तपाईँ हामी जस्तो गरिब निमुखा निर्धनहरूको लागि नेपालमा सरकार छ या छैन अथवा संविधान र कानुनले दिएका हक अधिकारलाई जनताप्रति दिएको हक दिएका सरकारले कसरी कुण्ठित गर्छ भन्ने उदाहरण विगतका केही दिनदेखिका सरकारका चाहिँ नोटिसहरू हामीले हेरिरहेका छौँ हेर्नुहोस् तपाईँ भर्खर मात्र पनि देख्न सक्नुहुन्छ 2 दिन 3 दिन अगाडि मात्र विभिन्न अदालतहरूले कोभिड-19 को उपचार अब स्वयं नागरिकले नै गर्नुपर्छ जसका निमित्त तपाईँ 50,000 देखि 2 लाखसम्म पहिला डिपोजिट धरती रकम अदालत अस्पतालमा राखेपछि मात्रै कोभिड-19 का बिरामीहरूको उपचार सुरु हुन्छ भनेर आएको छ यो निकै विडम्बना छ यो अवस्था हेर्नुहोस् यसलाई सरकारले सरकारका मान्छेहरू सरकारका राष्ट्रपति सरकारका प्रधानमन्त्री सरकारका सभासदहरू सरकारका कर्मचारीहरू उनीहरूले फ्रीमा गर्ने नेपाली जनताले कर तिर्छ उनीहरूले नेपाली जनताले करबाट फ्रीमा उसले उपचार गर्ने र त्यही कर तिर्ने नेपाली जनता जसको चाहिँ सरकारले चाहिँ सशुल्क उपचार हुनुपर्छ भन्ने यो कहाँसम्मको चाहिँ लाजमर्दो कुरा हो यो विषयमा अब तपाईँ हामीले के भन्न सक्छौँ अदालतले प्रमादेश दिएको छ प्रमादेश भनेको आदेशमाथिको आदेश हेर्नुहोस् यो नियम कानुन नभए पनि नियम कानुन बनाएर भए पनि लागू गर भन्ने आदेश हो हेर्नुहोस् यो तर नियम कानुन हुँदाहुँदै हामीसँग जनस्वास्थ्य सेवा ऐन छ हामीसँग न्याय प्रशासन ऐन छ हामीसँग संविधान छ यी सबै चिजहरूले उल्लेख गर्दा गर्दै पनि यो सरुवा रोग सरकारले निःशुल्क गर्नुपर्छ भन्ने कानुनमा हुँदाहुँदै पनि सरकारले गरिरहेको छ यो अत्यन्तै विडम्बना छ र यसलाई हामीले के भन्न सक्छौँ अब हामी सरकारको विरुद्ध फेरि अदालतको अवहेलना मुद्दा लिएर जान्छौँ हाम्रो विकल्प भनेको त्यही हो अहिले गत आइतबार असोज कार्तिक 2 गतेको निर्णयमा सरकारले अब केही व्यक्तिहरूलाई विपन्न गरिब अपाङ्गता भएका ज्येष्ठ नागरिक स्वास्थ्यकर्मी सुरक्षाकर्मी र जोखिमयुक्त क्षेत्रमा खटिएका चाहिँ कर्मचारीहरू बाहेक अन्यले चाहिँ अब परीक्षण र त्यसपछि उपचारमा स्वयं खर्च बेहोर्नुपर्ने छ भन्ने चाहिँ जुन व्यवस्था छ त्यो संविधानको मौलिक हकको चाहिँ विपरीत छ स्वास्थ्य सम्बन्धी हक अन्तर्गत अनुरूप पनि त्यो विपरीत के अरे चाहिँ त्यसले उल्लङ्घन गर्छ सरकारको सर्वोच्च अदालतको परमादेशलाई पनि यसले चाहिँ उल्लङ्घन गरेको अवस्थामा यो चाहिँ पछिल्लो निर्णयका विरुद्ध अदालत जानै पर्ने देख्नु भएको छ यहाँहरूले यस्तो छ प्रस्तुत नारायणजी तपाईँले भन्नुभयो जस्तो अपाङ्ग दलित गरिब निमुखा सर्वहारा भन्ने शब्दहरू छन् नि यस्तो मापदण्ड कसरी छुट्याउने सरकारले यिनीहरूलाई निःशुल्क भन्छ भने कसरी छुट्याउने हो के भन्नु पर्थ्यो भने सरकारले हाम्रा कार्यकर्ताहरू जसले पार्टीको सदस्यता पकेटमा हालेर आउँछ तिनीहरूलाई अस्पतालले फ्री गर्नु भन्नुपर्ने हो है भन्ने बेला चाहिँ दुखी छुट्याउन सजिलो हुन्थ्यो होइन त्यो चाहिँ सजिलो हुन्थ्यो तर त्यो छुट्याउने मापदण्ड कहाँ छ के चिजले छुट्याउने हो उहाँ सरकारमा बस्ने मान्छेले छुट्याउने भनेको आफ्नो कार्यकर्ता हो कि होइन आफ्नो पार्टीको सदस्य हो कि होइन सदस्यता हो भने पार्टीको सदस्यता लिएर चाहिँ जग्गामा सदस्य लिएर गएको मान्छे अस्पताल आएको धर्ना गर्नु र निःशुल्क उपचार गर्नु भने भइहाल्यो नि किन सर्वसाधारणलाई भ्रममा पार्ने सर्वसाधारण केही पनि मागेको होइन कि
सर्वसाधारण जनताले कर दिएको छ सरकारलाई। सरकारका कर्मचारीहरू, सरकारका प्रतिनिधिहरू होइन, जनताका प्रतिनिधि जुन जनताले भोट लिएर गएको सरकारमा छ उनीहरूको फ्रीमा हुने, उनीहरूले निःशुल्क गर्न पाउने। स्वयं प्रधानमन्त्रीले दुईपटक तिर्ने चाहिँ सरकारी पैसामा चाहिँ जनताले तिरेको कर फेर्नु भएको छ होइन। राष्ट्रपतिले चाहिँ तपाईँको उपचार त्यसरी गर्नुहुन्छ, सांसदहरू मन्त्रीहरूले उपचार जनताको करबाट गर्नुहुन्छ भनेपछि संविधानले र कानुनले जनतालाई दिएको अधिकार, संविधानको मौलिक हकमा उल्लेख गरेको अधिकार, जनतालाई दिएको अधिकार चाहिँ कुण्ठित गरेर जनतालाई आफै चाहिँ यस्तो सरुवा रोगको चाहिँ उपचार गर भन्ने त्यो सम्भव छ होइन। सम्भव नभएको कुरामा जनतालाई थोपर्ने, जनताको टाउकोमा थोपर्ने, आफूले चाहिँ राज्य पदबाटै जनताले तिरेको करबाटै चाहिँ आफ्नो चाहिँ स्वास्थ्य उपचार गर्ने, आफ्नो पारिवारिक स्वास्थ्य उपचार गर्ने भनेपछि अब के हुन्छ भनेपछि हेर्नुहोस्, सरकारले बरु के भन्नु पर्यो भने हजुरले भने जस्तो निमुक्ता निर्धन गरिब दुखीहरू भन्दा पनि मेरा कार्यकर्ता, हाम्रो पार्टीका सदस्यहरूले चाहिँ पकेटमा पार्टी सदस्यता लिएर आए पनि जसको उपचार फ्री यहाँ गर भनिदिए हुन्छ क्या, भन्न खोजेको त्यही मात्रै उनीहरू। अब यसमा सरकारी पक्षको के भनाइरहेको छ भने विपन्न को चाहिँ त्यो स्थानीय तह वडा कार्यालयबाट चाहिँ सिफारिस आउँछ, त्यो आधारमा हामीले छुट्याउन सजिलो हुन्छ। अब अपाङ्गता भएको परिचय पत्र हुन्छ, जसले सक्ने हो उसले त अहिले पनि चाहिँ प्राइभेट रूपमा चाहिँ गरिराखेको छ, तसर्थ अब चाहिँ सक्नेले त आफै गरेर सरकारलाई सहयोग गरिदिँदा भइहाल्यो नि भन्ने छ नि त। होइन, सक्नेले नगर हामीले भने कहाँबाट, हामीले त भनेकै छैन के। हामीले भने के हो भने यो कानुन र संविधानमा लेखिया चिज त हुबहु लागू गर न। कानुनभन्दा माथि हुन्छ सरकार, संविधानभन्दा माथि छ नेपालको प्रधानमन्त्री, संविधानभन्दा माथि हुन्छ नेपालको राष्ट्रपति। संविधानले चलाउनु पर्दैन मुलुक, राज्य चलाउने संविधान कानुन हुँदैन, संविधानभन्दा माथि कोही हुन्छ होइन। संविधानमा के त संविधान संशोधन गर्नु पर्यो, सरुवाहरूको उपचार सरकारले निःशुल्क गर्दै होइन, ऐन कानुन केही दिन छैन भन्नु पर्यो होइन, ऐन कानुनलाई निस्तेज गर्नु पर्यो। नत्र कानुनमै गरिएको व्यवस्थामा विभेद गर्दाखेरि त्यो त समानताको हक पनि उल्लङ्घन भयो भन्ने हुन्छ होइन। संविधानले समानताको हक पनि छ भनेर गरेको कुरै होइन के। कुरा के हो भने उपचार कसरी गर्ने भन्ने कानुनमा उल्लेख गरेका कुराहरूलाई हुबहु लागू नगर्ने हो भने कसले चलाउने हो सरकार होइन। विधि विधान कानुनको शासन चाहिँदैन, मुखको बोलीको भरमा मुलुक चलाउने, राज्य चलाउने तरिका हो यो होइन। हेर्ने जनतालाई हेर्नु त भएन नि त, जनता त कर तिरेको छ बाबा, कि करै नतिर भन्नु पर्यो होइन। भने जनताले तिर्ने कर, त्यही करबाट आफ्नो उपचार गर्ने, जनतालाई चाहिँ आफ्नो उपचार आफै गर भन्ने यो मिल्ने कुरा हो त नारायणजी, ल भन्नुहोस् त। भनेपछि जुन सरकारले पछिल्लो पटकको निर्देशन छ आफ्नो उपचार र परीक्षण आफै गर भन्दाखेरि आर्थिक रूपले पनि एउटा ठिक छ, मध्यम निम्न वर्गीय अथवा आफ्नो खर्च आफै तिर्न सक्ने अवस्था भए पनि एउटा व्यक्तिले परीक्षणमै 3 पटक गर्नु पर्दाखेरि 6000 हुन्छ, उसको परिवार 5 जनाको छ भने 30,000 परीक्षणमा जान्छ। अस्पताल भर्ना हुँदाखेरि बेड खर्च लाग्ला, औषधिहरूको सबै कुराहरू आइसियु भेन्टिलेटरमा भए अझ महँगो हुँदाखेरि एउटा चाहिँ अब सामान्य अवस्था भएको, खाना लाउन पुग्ने, छोराछोरीलाई पढाउन सक्ने परिवार फेरि चाहिँ रोडमा आउनुपर्ने, सुगमबासी हुने अवस्था आउन सक्छ भन्नेतर्फ सरकार चाहिँ किन नसोचेको होला भन्ने कोणबाट सरकारको अहिले आलोचना भइराखेको छ। र यो पछिल्लो निर्णय चाहिँ रोक्नको लागि अब सबभन्दा विकल्प भनेको त अदालतकै ढोका ढकढक्याउनु पर्ने हो। परमादेशकै विरुद्धमा चाहिँ सरकारको निर्णय आएपछि अब चाहिँ कानुनका अध्येताहरू जो तपाईँहरूले कानुन प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूले चाहिँ अब अदालतै मात्रै विकल्प देख्नु भएको छ कि सरकार आफै पनि यसबाट अब आलोचना भइसकेपछि देशव्यापी रूपमा ब्याक होला भन्ने छ, के छ सर? अब यस्तो छ, कतिपय कुराहरू जब व्यापक रूपमा जनगुनासो जनविरोध आइसकेपछि केही सभासदहरूले, केही सांसदहरूले के गर्नु भएको छ, दसैँमा पाएको भत्ताहरू रिटर्न गर्ने र केही लाग्छ नेपाली काङ्ग्रेसको पार्टी सभापतिले सबै सांसदहरूलाई चाहिँ यसको आदेशन गरिसक्नु भएको छ भन्ने मैले सुनेको छु। यो एउटा सराहनीय कार्य रिटर्न गर्ने, तर यो संविधान कानुनले नदिएको कुरामा उहाँले दसैँ भत्ता जुन बुझ्नु भएको छ, गत वर्ष नै लिनुभयो, गलत थियो, गलतलाई सच्याउन कोसिस गर्नु भएको थियो, राम्रो कुरा हो। मलाई लाग्छ सरकारले अहिले जुन आदेशहरू, जुन नोटिसहरू गरिरहेको छ, अहिले चाहिँ कोभिड-19कै बिरामीहरूले आफै गरेर उपचार भन्ने कुरा, मलाई लाग्छ सरकारले समयमै बुद्धि पुऱ्याएर यो आदेश, यो नोटिसहरू फिर्ता लिनेछ र सरकारले आम जननागरिकको चाहिँ स्वास्थ्य उपचार निःशुल्क रूपमा चाहिँ गर्नेछ भन्ने हामी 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 आशा गर्छौँ। यदि गरेन, आफ्नो होइन सूचनामा चाहिँ ऊ कटिबद्ध भएर यही पाराले अगाडि बढ्यो भने हाम्रो विकल्प भनेको अदालत भन्दा अर्को त छैन। हेर्नुहोस्, किनभने अन्तिम अवस्था हामी जाने भनेको अदालत हो। हेर्नुहोस्,
उहाँहरूले दिएको आदेशलाई नै सरकारले अटेर गरेर नटेरिकन अगाडि बढ्छ भनेपछि फेरि हामी जाने अर्को कुनै बाटै छैन, कहीँ नै छैन क्या। त्यो भनेको के भने अदालतले आदेश कहिले पनि लहरमा गर्दैन, आदेशमा आएर उत्तेजनामा आएर महत्त्वाकांक्षाले अदालतले आदेश गर्दैन क्या। गर्छ त केवल कानुन संविधान धारा ऐनहरू टेकेर गर्ने। त्यो गरेको आदेशलाई सरकारले टेर्दैन, व्यवस्था गर्छ, सुनि नसुनि चाहिँ गर्छ। भनेपछि हामी जाने भनेको त हामी कानुनी रूपमा हामीले जानेको हामीले बुझेको भनेको अदालतको अवहेलना नै हो। र अदालतको अवहेलनामा गइसकेपछि मुद्दाले कस्तो रूप लिन्छ भन्नुहुन्छ भने अदालतले कारवाही गर्छ, गर्नै पर्छ। अदालतको आदेशलाई अदालतको फैसलालाई कारवाही नगरेर सरकारले अदालतले कारवाही गर्नुपर्छ। र जसका निम्ति अदालतले अवहेलना मुद्दामा चाहिँ फैसला गर्दा कारवाही गर्दा नटेर्ने अटेरीलाई तपाईँको 1 लाख रुपियाँ 1 वर्ष भई 10,000 रुपियाँ जरिवाना, यो हाम्रो चाहिँ न्याय प्रशासन ऐनमै चाहिँ त्यो छ हेर्नुहोस् है। त्यसले गर्दा त्यो किसिमको चाहिँ सजाय सरकारलाई हुन सक्छ। र त्यसका लागि चाहिँ हामी अब अगाडि अदालत खोलेपछि अहिले बन्नु छ, हामी अगाडि जान्छौँ नारायण। अब यो चाहिँ यो बाध्यता सरकारले कानुन त अब उसले संविधान पनि पढ्छ होला, कानुनका कुराहरू अदालतको परमादेश पनि हेरेको होला। यो निर्णय गर्नुको पछाडि चाहिँ के कारणले चाहिँ बाध्य भयो जस्तो लाग्छ? यी कुराहरू पनि तपाईँहरूले अब अध्ययन गर्ने क्रममा केही न केही निष्कर्षमा त चाहिँ पुग्नुपर्छ होला नि? होइन, समस्या सरकारलाई छैन भन्ने चाहिँ होइन है। समस्या सरकारलाई होला, समस्या सरकारलाई हुन सक्छ, सरकारलाई आर्थिक रूपमा समस्या पनि होला, सामाजिक रूपमा होला, होइन, धेरै कुराले समस्या हुन सक्छ सरकारलाई। त्यो समस्या भयो भनेर समस्यासँग भाग्नु, जनतासँग प्रत्यक्ष जोडिएको सम्बन्ध समस्यासँग भाग्नु त भएन त। यसलाई निराकरणका निमित्त गर्न के सकिन्छ अलिकति आइडिया दिमाग लाउनु पर्यो नि नारायणजी। जस्तो तपाईँको सङ्कटकालीन अवस्थामा महामारीको बेला थुप्रै समस्याहरूका बेला के गर्न सक्छ भने सरकारले नेपालमा भएका सबै कर्मचारीहरूबाट 50% तलब काट्न सक्छ। नेपालमा भएका मन्त्री सांसदहरूको तलब काट्न सक्छ। तिनीहरूले 1 महिना नखाए हुन्न, 1 महिना 15 दिनको मात्रै काटे पनि पुग्छ क्या। त्यसले अर्बौं रुपियाँ राज्य कोषमा जम्मा हुन्छ। तर त्यो कोषले जनताको सेवा सुविधा, जनताको स्वास्थ्य उपचारमा खर्च गर्न सकिन्छ नि त। त्यति पनि हामीले भनिदिनु पर्ने। कानुनमै नभएको, नियममै नभएको दसैँ भत्ता सांसदहरूले खाना हुने, जनप्रतिनिधिहरूले खाना हुने, जनताले तिरेको करबाट जनता कानुनले उल्लेख गरेको संविधानले दिएको मौलिक हकमा जनताले सेवा सुविधा तपाईँको चाहिँ नपाउने, स्वास्थ्य उपचार नपाउने ल भन्नुहोस् न। कहाँसम्म चाहिँ लाजमर्दो कुरा हो क्या। हामीले भनिदिनु पर्ने त्यो पनि स्वयं अहिलेको स्वास्थ्य मन्त्री के भने कानुनको ज्ञाता हो, उहाँ पनि कानुनको राम्रो ज्ञान भएको मान्छे। उहाँले नै यस्ता लाचारी तपाईँको चाहिँ लाजमर्दो निर्णयहरू चाहिँ तपाईँको मिडियाबाट, तपाईँको मन्त्रालयबाट चाहिँ फ्याँकिरहनु भएको छ। त्यो हेर्दा पनि तपाईँ हामी जस्ता चाहिँ यसो दुई तरफ परेका मान्छेलाई लाज लाग्छ है। त्यसैले जनताप्रति सरकारको उत्तरदायित्व के हो, कर्तव्य के हो? जनताले त आफ्नो कर्तव्य राज्यप्रति पुरा गरेको छ नि त। समयमा कर तिरेको छ, नतिरे सरकारले पेनाल्टी गर्छ, हेर्नुहोस् गाह्रो छ नि त। तर सरकार जनताप्रति कर्तव्य दायित्व केही पनि हुँदैन, भाग्दिने, समस्याबाट भाग्दिने तरिका हो यो। त्यसैले सरकारलाई फेरि पनि हामी अनुरोध गर्छौँ, हेर्नुहोस् तपाईँहरूले गरेको यो आदेश, यो निर्णय, यो सूचना तुरन्तै फिर्ता गर्नुहोस् र जनताको सेवा सुविधा, संविधानले उल्लेख गरेको मौलिक हक र ऐनले दिएको कानुन सम्मत सेवा सुविधा र उपचारहरू निःशुल्क गर्नुहोस्। यसैमा सरकारको हित छ, हामी त्यही भन्न चाहन्छौँ। जस्तो सरकारको सङ्घीय सरकारकै यही निर्देशनमा पनि प्रदेश स्थित अस्पतालहरूले अथवा प्रदेश सरकारका मुख्यमन्त्री स्वयंले पनि फेसबुकमा हामी चाहिँ निःशुल्क गर्छौँ भन्ने कुरा लेखेको चाहिँ देखिएको अवस्था छ। प्रादेशिक अस्पतालहरू स्थानीय तहले चाहिँ व्यवस्थापन गरेका चाहिँ अस्पतालहरूमा यो चाहिँ नोटिसको कुनै असर अथवा त्यसलाई कार्यान्वयन नगरे पनि हुने किसिमको चाहिँ अब चाहिँ बाटो उहाँहरूलाई चाहिँ छुट छ, अथवा कानुनतः सङ्घीय सरकारको निर्णयलाई पालना गर्नै पर्ने चाहिँ बाध्यता चाहिँ स्थानीय तहको सरकार अथवा प्रदेश सरकारलाई हुन्छ? सर के हुन्छ? होइन, त्यो कस्तो हुन्छ भने तपाईँले भने जस्तै मैले पनि हेरेँ, मैले पनि एउटा फेसबुक स्ट्याटस हाम्रो भयो लुम्बिनी प्रदेशका चाहिँ प्रदेश प्रमुखको चाहिँ फेसबुक स्ट्याटस हेरेँ मैले होइन, सरकार प्रमुखको। उहाँले सङ्घीय सरकारले जेसुकै आदेश निर्णय अथवा सूचना गरे तापनि हामीले हाम्रो चाहिँ प्रदेशमा अहिले पनि हामी चाहिँ तपाईँ निःशुल्क रूपमा चाहिँ सेवा तपाईँको उपचार चाहिँ जारी छ भन्ने कुरो मलाई राख्नु भएको छ। मलाई त सङ्घीयताको अलिकति प्रभाव यहाँ देखियो। सङ्घीयताको प्रभाव भनेकै सङ्घीय सरकारभन्दा बाहिर पनि प्रदेश सरकारहरूले आफ्नो तरिकाले जनताको सेवा सुविधा, जनताको सुरक्षा, जनताको स्वास्थ्यको हकमा चाहिँ विपरीत चासो राख्न सक्छ नै भन्ने कुरा लुम्बिनी प्रदेशका चाहिँ प्रदेशकारी सरकार प्रमुखबाट देखिएको छ। त्यसको निर्णय कति जान्छ भन्ने कुरा अहिले म भन्न सक्दिनँ। हेर्नुहोस्, तपाईँले पनि सक्नुहुन्न, उहाँले के गर्नुहुन्छ अर्को कुरा रह्यो। उहाँले अब त्यो कसरी त्यसलाई एउटा व्यवस्थापन गर्नुभएको छ त्यो उहाँको कुरा रह्यो। तर एउटा प्रदेशको भन्दा पनि समग्र सङ्घीय सरकार यो चाहिँ मुलुककै कुरा हो क्या। यहाँ त तपाईँ लुम्बिनी प्रदेशमा मात्रै चाहिँ लुम्बिनीको प्रदेशको सरकारले गर्यो भनेर हामीले त्यहाँ त गरेका छैन त भन्न चाहिँ मिल्दैन।
है केन्द्रीय सरकार छ अनि संघीय सरकार छ यसले समग्र त्यो निर्णय कार्यान्वयनमा आओस् अथवा फिर्ता लियोस् नलियोस् तर त्यो निर्णय गर्नु नै गैर कानुनी थियो। सरकार स्वयंले सर्वोच्च अदालतको परमादेशको उल्लङ्घन गर्ने, संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नु त एक किसिमको अपराध हो नि। फेरि सर्वसाधारणलाई कानुन लगाउने, सरकारलाई चाहिँ कानुनै नलाग्ने भन्ने त होइन होला। बिल्कुल होइन, कानुनले मैले भने संविधान भन्दा माथि को छ भने सरकार हुन्छ हुँदैन। संविधान त सबैका लागि थियो, कानुन त सबैका लागि थियो त होइन। त्यसले सरकारले नमाने जनताले मान्ने भन्ने कानुन हुँदैन क्या, कहीँ पनि हुन्छ, संसारमै कहीँ पनि हुन्छ। त्यसैले संविधानले उल्लेख गरेका मौलिक हकमा जनताले पाउने स्वास्थ्य सम्बन्धी आधारभूत सेवा सुविधाहरू अनिवार्य निःशुल्क हुनुपर्छ। संविधान त्यही भन्छ, ऐनले त्यही भन्छ होइन। विभिन्न चाहिँ कानुनहरूले त्यही भन्छ। त्यसैले त्यो जसरी पनि लागू हुनुपर्छ भन्ने हाम्रो मान्नु। भनेपछि यो निर्णय जुन चाहिँ परिपत्र जारी गरेको छ सरकारले, त्यो फिर्ता कति दिनभित्र भएन भने यहाँहरू फेरि चाहिँ अब अदालतको अवहेलना गरेको रिट लगेर चाहिँ सर्वोच्च अदालत जानुहुन्छ सर? अन्तमा सोधेँ अब कति दिन भन्ने नै छैन। अहिले अदालत बन्द छ, अदालत बन्द नगरे हामी नोटिस हुन गयो, अर्को दिन हामी गइहाल्छौँ है। अहिले अदालत बन्द छ, 15-16 गते अदालत खुलेपछि हामी तुरुन्तै अर्थारमा हामी दर्ता गर्छौँ। अनि अन्तमा फेरि चाहिँ अदालत बन्द भएको अवस्था फेरि चाहिँ यो दसैँ भत्ता लिएर फेरि फिर्ता गरेको चाहिँ एक किसिमको प्रचारबाजी गर्ने र यतापट्टि चाहिँ शुल्क पनि लिने भन्ने निर्णय चाहिँ गर्न एउटा चाहिँ चलाखी गरेको हो सरकारले। यो ठ्याक्कै त मलाई पनि यो लागिरहेको छ। दसैँको बिदा छ, मान्छे अब वरपर गरिरहेको छ, कोही गाउँतिर गएको छ, कोही कता बेच्छ, कोही कता बेच्छ। यो बेलामा अलिकति जनगुनासो कमै आउँछ कि अथवा कोही चाहिँ प्रभाव पर्छ कि भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। तर यसको चाहिँ जस्तो असर त हामीलाई गर्यो, किनभने उहाँहरूले सूचना गर्नुभयो। सूचना गरेको चाहिँ तुरन्तै हामीले दर्ता गर्न सकेनौँ, किन अदालत बन्द छ, अदालतले दर्ता गरिदिँदैन। त्यसैले हामी कमसेकम 1-1.5 हप्ता कुर्नुपर्ने अवस्था आयो। यो अवस्थामा उहाँहरूले चाहिँ हेर्नुहुन्छ मनस्थिति जनताको, अब प्रतिपक्षको अथवा तपाईँ हामी जस्ता 2-4 पढ्लेका मान्छेहरूको कस्तो किसिमको चाहिँ प्रतिक्रिया आउँछ त भन्ने पनि लाग्यो होला। जसको जेसुकै प्रतिक्रिया आए पनि कानुनसम्म तरिकाले हुने कुरामा हामी सबैको सहयोग रहन्छ। कानुन विपरीत गएका कुराहरूलाई त हामी सबैले एक ठाउँमा बसेर एकजुट भएर अगाडि बढ्नै पर्छ। त्यसका लागि अदालत खोलेको दिनमै हामीले अदालतको अवहेलना, अदालतको आदेश अवहेलना सम्बन्धी मुद्दा हामी दर्ता गर्छौँ। हवस् सर, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद नारायणजी, यहाँले पनि सम्झाउनु भयो होइन। दिनेश एफएम, दिनेश खबर र नागरिक सवाल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता केशरजङ केसी। सर्वोच्च अदालतमा योभन्दा अगाडि पिसिआर र कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्नु पर्यो भन्ने मागसहितको रिट लगेर सर्वोच्च अदालतमा जानुहुने अधिवक्ताद्वय लोकेन्द्र ओली र अधिवक्ता केशरजङ केसी हुनुहुन्थ्यो। एकजना केशरजङ केसीसँग मैले कुराकानी गरेँ र सर्वोच्च अदालतको परमादेश पनि आएको छ। त्यसका उहाँहरूको रिटका पक्षमा सरकारको विरुद्धमा कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्न भनेर सरकारको नाममा परमादेश जारी गरेको छ। उक्त परमादेशको अवहेलनाको मुद्दा सरकारको नाममा लाग्ने अवस्था आएको छ यो निर्णयले गर्दाखेरि। र अदालत खुलिसकेपछि अदालतको अवहेलना गरेको, संविधानको अवज्ञा गरेको सहितको रिट लगेर उहाँहरू जानुहुन्छ र यस विषयमा सर्वसाधारणबाट पनि तीव्र आलोचना भइराखेको अवस्था छ। 8 बज्ने आँटेको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ। त्यसपछि हामी पुनः यसै विषयमा र आयल निगमका प्रमुखसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। प्रमुखसँग कुराकानी गर्न गइराखेका छौँ र उहाँलाई टेलिफोनमा जोड दिनको लागि म राजेशजीलाई अनुरोध गर्न चाहन्छु। धनगढीदेखि अत्रियासम्मका 16वटा पेट्रोल पम्पमा एकसाथ पेट्रोल सकिन्छ र पाउँदैन भन्ने सुरेश पन्तजीको गुनासो रहेको छ र यो कुरा चाहिँ जहिले पनि यस्तै हुन्छ। एउटा पेट्रोल पम्पमा सकिने बित्तिकै धनगढी अब क्याम्पस रोड अथवा मनेरादेखि अत्रियासम्मका कुनै पनि पेट्रोल पम्पहरूमा तेल पाउँदैन, जसले गर्दाखेरि शास्ति भोग्नु परेको छ भनेर सर्वसाधारणको गुनासो छ। यस विषयमा कुराकानी गर्नको लागि आयल निगम धनगढीका प्रमुख हामीसँग जोडिनु भएको छ। सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। सर, यो पेट्रोल एकै दिन सबै पेट्रोल पम्पहरूमा सकिने अनि जस्तो 16-17वटा अत्रियादेखि धनगढीसम्मको पेट्रोल पम्पमा सारा ठाउँ पुग्दाखेरि पनि पेट्रोल नपाइने गुनासो, यो जहिले पनि यस्तो समस्या हुन्छ भन्ने चाहिँ गुनासो आइरहेको छ, अहिले पनि आयो। यो चाहिँ किन हुन्छ सर यस्तो? अब यसको अवस्था छ। हाम्रो यहाँ भित्र बनेको स्टोरेज बनेको एउटा पेट्रोल पम्प भन्दा अलिकति बढी 70 केल मात्रै छ क्षमता। हजुर हजुर, स्टोरेज क्षमता नै छैन। 70 केल बनेको एउटा बिक्री हुने पेट्रोल पम्पले त्यति क्षमता राख्छ। हाम्रो क्षमता बनेको त्यो गाडी हो,
यहाँ जो बाहिर आयल निगम लेखेको ट्याङ्कर हेर्नुहुन्छ नि, हजुर अनि इन्डियामा के हुन्छ भने हाम्रो बन्थराबाट तेल आइरहेको छ अनि बन्थरा डिपोमै तेल जसरी बन्थरा डिपोमा पनि उनी अन्य रिफाइनरीबाट यो बन्डेड माल भनेर नेपालको लागि छुट्टै तेल आउँछ अनि त्यो बन्डेड माल सिद्धियो भने हामीले लोड दिँदैन। अब फेरि अब रेलवेको ट्राफिक यताउता जाम उतै तेल आउन अब बन्थरा डिपोमै 1-2 दिन ढिलो भयो भने त्यसको असर यहाँ 2-3 दिनसम्म परिहाल्छ। हाम्रो भित्र त तेल छैन अनि त्यो यो लामो समयको लागि तेल पाउँदैन भने होइन, जसरी बेला बेलामा इन्डियाकै बन्थरा डिपोमा समस्या आएको कारणले त्यहाँ लोड नदिएको कारणले 2 दिन 3 दिनसम्म कहिलेकाहीँ अवरोध हुन्छ। तर एकैचोटि ड्राई हुँदैन, यसो सिद्धिन लाग्यो भने त्यसपछि उता लोड हुन्छ, त्यसपछि हामी मागे जति सबले दिइहाल्छौँ, एकैचोटि वातावरण सहज भइहाल्छ। हिजो पनि त्यस्तै भएको, आज सबै हिजो साँझसम्म पुगिसक्यो सबै ठाउँमा, कसैले तेल नपाएको अवस्था छैन, सबैले मागे जति पायो हो, आजदेखि फेरि सहज भइहाल्छ। यो क्षमता अभिवृद्धि गर्ने कुराहरूमा जस्तो यो बजार क्षेत्रमा छ आयल निगमको चाहिँ यो होइन, यसलाई अन्यत्र गर्ने राम्रो ठाउँमा बस्तीभन्दा टाढा र क्षमता पनि अभिवृद्धि गर्ने भन्ने के योजना छ आयल निगमको? आयल निगमले त अब दस्तावेजहरूमा अब नीतिगत कुरा अब त्यो पनि अब केन्द्रीय कार्यालयबाट हुने कुराहरू यो, अब हाम्रो तहबाट यो हुने कुरो होइन। हजुर। अनि अब केन्द्रीय तहबाट सरकार तहबाट यस्ता कुराहरू हुने हो, प्रदेश सरकार राज्य सरकार हाम्रो आयल निगमको माथिल्लो निकायबाट हो। नै अहिलेलाई त्यस्तो योजनाको बारेमा तपाईँलाई जानकारी छ छैन? अगाडि बढेको क्षमता योजना भनेको अब जग्गा सग्गा चाहिँ कहीँ भयो भने अब त्यसपछि हो, अब खोजबिन जारी छ। यो कोरोनाको कारणले केही पनि मैले प्रगति देखिरहेको छैन, तर यो चाहिँ अब जनगुनासो आएको छ, यसलाई हटाउनु पर्छ। अब यो त अब नीतिगत रूपमा माथिल्लो निकायबाट सरकारको तहबाट। एउटा अर्को प्रश्न पनि गरे सर, यो ट्याङ्करहरू 6 लेनमै चाहिँ हुन्छ जसले गर्दाखेरि जोखिम बढेको छ भन्ने गुनासोहरू पनि आउने गर्छ। यो अन्यत्र राख्ने व्यवस्था भइसक्यो होइन? फेरि चाहिँ ट्याङ्करहरू त रोडमै देखिन्छ। अन्यत्र राख्ने व्यवस्था भयो हो, अनि अब त्यो ठाउँमा राख्न जाँदा त्यहाँका स्थानीयहरू चाहिँ यहाँ राख्न दिँदैनौँ भनेर अवरोध गरेका कारण त्यो पनि लागू हुन सकेको अवस्था छैन। अब चाहिँ फेरि अब यसलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अब आयो, त्यतातिर पनि अब 4 वर्षपछि लाग्नुपर्छ भनेपछि जग्गा लिने अनि त्यहाँ अब सबै पूर्वाधार बनाएर फेरि ट्याङ्कर राख्न जाँदा स्थानीयले यो त अब भोलि पर्सिको लागि रिस्क छ, अब यहाँ त हामी राख्न दिँदैनौँ भन्ने अवरोध गरिएको अवस्था छ अहिले। त्यहाँ त खाली ट्याङ्कर मात्रै राख्नलाई होइन र सर? तपाईँहरूको खाली गरिसकेपछि को ट्याङ्कर त्यहाँ जान्छ कि उता इन्डियाबाट आएर त्यहाँ पनि रोक्ने हो? खाली ट्याङ्कर त त्यो भने जहाँसुकै राख्दा केही फरक पर्दैन। अब त्यो हामीले पार्किङ दिनेको भनेको भरि ट्याङ्करकै लागि हो, त्यसमा ठाउँ छ भने खाली ट्याङ्कर राख्दा पनि केही फरक पर्दैन, सबै ट्याङ्कर राख्छ मिलाएर। हवस् सर। हजुर नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी आयल निगम प्रमुखसँग मैले कुराकानी गरेँ। तेलको अभाव एकै दिन सम्पूर्ण पेट्रोल पम्पहरूमा किन हुन्छ भन्दाखेरि अब यो चाहिँ माग र सप्लाईको, त्यसपछि यहाँ स्टोरेजको समस्याहरू उहाँले बताउनु भएको छ। इन्डियाको जुन चाहिँ स्थानबाट नेपालमा ल्याइन्छ त्यहाँ पनि समस्या, त्यहाँ स्टक सकिएको अवस्थामा पनि केही समस्या 2-3 दिन त्यस्तो चाहिँ समस्या हुन्छ भने अब यो समस्या समाधान गर्नको लागि केन्द्रीय तहबाट योजनाहरू चाहिँ आउनुपर्छ भन्ने आशयको कुराकानी उहाँले गर्नुभएको छ। छोटो व्यापारिक विश्राममा पुनः हामी जानेछौँ र त्यसपछि हामी अधिवक्ता यज्ञराज जोशीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा, र नागरिक सवालमा हामीले सरकारको पछिल्लो आदेशको निर्देशनको जुन कोरोना भाइरसको संक्रमित बिरामीहरूलाई उपचार स्वयं परीक्षण उपचार स्वयं बिरामीले गर्नुपर्ने जुन सरकारको निर्देशन छ त्यो विषयमा कुराकानी गर्नको लागि हामी अधिवक्ता यज्ञराज जोशीसँग जोडिन गइराखेका छौँ। प्राविधिक मित्रलाई मैले यता नसुनिराखेको अनुरोध गर्न चाहन्छु। हामी पुनः छोटो व्यापारिक विश्राममा जानेछौँ, त्यसपछि नागरिक सवालमा यज्ञराज जोशीसँग कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोस्। कञ्चन सामुदायिक कलेजका कानुनका उप प्राध्यापक अधिवक्ता यज्ञराज जोशीसँग हामी जोडिन गइराखेका छौँ। उहाँसँग हामीसँग महेन्द्रनगरबाट जोडिँदै हुनुहुन्छ र सर्वोच्च अदालतको परमादेशको विषयमा
यसको कानुनी कुराहरू, त्यसपछि संविधान प्रदत्त अधिकारलाई जुन पछिल्लो सरकारको निर्देशनले के कस्तो चाहिँ त्यसमा व्यवधान अथवा उल्लङ्घन गरेको छ भनेरै मैले कुराकानी गर्नेछु। अधिवक्ता यज्ञराज जोशी कञ्चन सामुदायिक कलेजका कानुनका उपप्राध्यापक समेत हुनुहुन्छ। उहाँसँग प्राविधिक साथी राजेशजी जोडिसक्नु भएको छ र टेलिफोनमा हामीसँग जोडिँदै हुनुहुन्छ। कञ्चनपुरबाट अधिवक्ता यज्ञराज जोशी कञ्चन सामुदायिक विद्यालय कलेजका उपप्राध्यापक पनि हुनुहुन्छ कानुनको, हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर। नमस्ते सर। हजुर हजुर, आराम हुनुहुन्छ? ठिक छ हजुर, ठिक छ, हामी सन्चै छौँ। हजुर हजुर, हामी सन्चै छौँ र त्यही कामना गर्न चाहन्छौँ। अब मैले चाहिँ सरसँग यो सर्वोच्च अदालतको परमादेश जुन आएको छ त्यसको वैधताका कुराहरू, त्यसको कानुनी मान्यता त्यो कति चाहिँ कानुनी हिसाबले त्यो चाहिँ वैध अथवा बलियो मानिन्छ, स्ट्रङ मानिन्छ भनेर सर्वप्रथम यो प्रश्न गरे। परमादेश भनेको के हो सर? सर्वोच्च अदालतबाट आउने आदेशहरू परमादेशहरू हुन्छ। यो परमादेश कति शक्तिशाली हुन्छ यसको चाहिँ बारेमा भनिदिन अनुरोध गरेँ मैले। हजुर, सर्वोच्च अदालतका को विशेष अधिकार अन्तर्गत विभिन्न रिटहरू जारी गर्ने अधिकार चाहिँ संविधानले तय गरेको छ। त्यसमा दिएको परमादेश भन्ने जुन आदेश छ यो चाहिँ कुनै अधिकारी वा निकायले कानुन बमोजिम गर्नुपर्ने काम सम्पन्न गरेको छैन, कानुन बमोजिम आफूलाई अधिकार भएको कार्य सम्पादन गरेको छैन भने त्यस्तो काम गर्नु है, कानुन बमोजिम चाहिँ गर्नु भनेर सर्वोच्च अदालतद्वारा जारी गरिने एउटा चाहिँ आदेश हो। र यो अहिलेको चाहिँ उपचारको सन्दर्भ जुन चाहिँ हजुरले भनिराख्नु भएको छ यो सन्दर्भमा परमादेशको आदेश चाहिँ सर्वोच्च अदालतको इजलासले यही 15 गतेका दिन जारी गरेको छ। स्वास्थ्य मन्त्रालयको नाममा त्यो आदेश चाहिँ जारी गरेको देखिन्छ। आदेशले चाहिँ कोरोनाबाट सङ्क्रमित नेपाली नागरिकहरू को उपचारको कार्य निशुल्क रूपमा गर्नु भन्ने आशय सहितको आदेश दिएको देखिन्छ। अब त्यसमा निशुल्क सहितको गर्नु भन्ने कुरा परमादेशमा पनि छ, संविधानमा पनि अब यो आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क हुने, सबैले पाउने भन्ने छ। अब यो स्वास्थ्य सेवा ऐन 2075 मा पनि यो कुरा चाहिँ आधारभूत तहको स्वास्थ्य सेवा सबै नागरिकले निशुल्क पाउने छन् भन्ने कुरा व्यवस्था गरिएको छ। अब सरकारले चाहिँ पछिल्लो पटक केही व्यक्तिहरूलाई छोडेर, अब जस्तो अपाङ्गता, असहाय, अशक्त, एकल महिला, यो चाहिँ प्रहरी, त्यसपछि स्वास्थ्य कर्मी, जोखिमयुक्त क्षेत्रमा खटिएका चाहिँ कर्मचारी बाहेककाहरूले उपचार र परीक्षण दुवैमा खर्च बेहोर्नुपर्छ भन्ने किसिमको चाहिँ निर्देशन किसिमको होइन, एकदमै निर्देशन तोकेर दिएको अवस्थामा यसले परमादेशको पनि उल्लङ्घन गर्छ, संविधानको चाहिँ मौलिक हकको कुरा पनि उल्लङ्घन गर्ने, अनि त्यसपछि प्रस्तावनाको पनि यसले जस्तो समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संविधानको प्रस्तावनामा हुन्छ। फेरि चाहिँ एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न पनि विभेदकारी चाहिँ मापदण्ड बनाउन मिल्छ सर? हजुर, अब हेर्नुहोस्, अब संसारको कुनै पनि एउटा सभ्य राष्ट्रमा भन्नुहोस्, कानुनी राज्य भएको, कानुनको शासन भएको प्रजातान्त्रिक गणतान्त्रिक राष्ट्रमा चाहिँ त्यो देशको सर्वोच्च अदालतले दिएको आदेश चाहिँ अकाट्य हुन्छ। हेर्नुहोस् है, त्यो सरकार लगायत सबै संवैधानिक निकायहरू, सरकारी अड्डा अदालतहरू र त्यसका साथसाथै सबै नागरिकहरूका लागि सर्वोच्च अदालतको आदेश देशको कानुन सरह सबैले मान्नुपर्ने बाध्यात्मक व्यवस्था हुन्छ। हाम्रो देशको संविधानले पनि सर्वोच्च अदालतद्वारा प्रतिपादन गरिएको नजिर दिइएको आदेश बाध्यकारी रूपमा सबैले मान्नुपर्ने कानुनी संवैधानिक व्यवस्था गरेको छ। अब यस अर्थमा यो 15 गतेका दिन केशरजङ केसी समेतका रिट निवेदकहरू विरुद्ध नेपाल सरकार स्वास्थ्य मन्त्रालय भएको रिटमा चाहिँ सर्वोच्च अदालतले कोरोनाको परीक्षण र उपचार निशुल्क रूपमा गराउनु भन्ने आदेश स्वास्थ्य मन्त्रालयको नाममा दिएको देखिन्छ। त्यसैले अब वास्तवमै त्यसको कानुनी शक्ति अथवा यो आदेशको
संवैधानिक पावर के हो त भन्दाखेरि यो अकाट्य हो, यसको कसैले पनि उल्लङ्घन गर्न मिल्दैन र सर्वोच्च अदालत दिएको यो रिट आदेशको उल्लङ्घन यदि प्रत्यार्थीले गर्दछ भने त्यो चाहिँ अदालतको मानहानि, सर्वोच्च अदालतको मानहानि भएको मानिन्छ र त्यसमा छुट्टै कारवाही बेहोर्नुपर्ने स्वास्थ्य मन्त्रालय र सम्बन्धित व्यक्तिहरूले, अधिकारीहरूले अदालतको मानहानिमा दण्ड सजाय भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। अब यहाँ यतिखेर अदालतको मानहानिमा सायद सर्वोच्च अदालतमा निवेदन पनि परिसक्थ्यो होला, तर फुलपातीसम्म कोजागत पूर्णिमासम्म अदालत बन्द रहने हुनाले त्यो रिट निवेदन त्यहाँ दर्ता हुन सकेको छैन भन्ने बुझेको छु मैले चाहिँ, होइन। भनेपछि यो सरकारले यो बीचमा अदालतको परमादेशको बारेमा पनि उसलाई जानकारी हुन्छ, स्वास्थ्य मन्त्रालयकै विरुद्धमा आएको, होइन, अनि संविधानको ज्ञान पनि थाहा छ, उसले चाहिँ मौलिक हकको विषयमा पनि सरकारलाई थाहा नहुने भन्ने कुरै भएन। यो बीचमा चाहिँ अब अदालत पनि बन्द भएको अवस्थामा ट्रायल गरौँ नि त, कस्तो हुने रहेछ, अब सर्वसाधारणबाट के प्रतिक्रिया आउँछ त्यो आधारमा चाहिँ काम गरौँला भनेर चाहिँ यो सजिलो बाटो खोज्न चाहेको सरकारले बुझिन्छ। अब सरकार भनेको अभिभावक हो, अभिभावकले यस्ता चाहिँ अब कमजोरीहरू गर्दै गयो भने यसले त राज्य चाहिँ हाम्रा पक्षमा छैन भन्ने सर्वसाधारणलाई लाग्न सक्छ। कानुनी राज्यमा अथवा पूर्ण प्रजातन्त्र लोकतन्त्रमा कानुनी शासनको चाहिँ प्रत्याभूति हुनुपर्ने हुन्छ। अब स्वयं सरकारले कानुनको उल्लङ्घन गर्दै जाने हो भने नागरिकले पनि अब कानुनलाई मान्नुपर्छ भन्ने कुरा त फेरि चाहिँ छैन होला भन्ने किसिमको एउटा चाहिँ सन्देश गयो भने त दण्डहीनता होला। कानुनी को उपहास हुँदै जाँदाखेरि त यो हामीले चाहिँ प्राप्त गरेका उपलब्धिहरू जसलाई हामीले चाहिँ भजाइराखेको अथवा राजनीतिक दलहरूले जसलाई चाहिँ एउटा चाहिँ राजनीतिक व्यापारको चाहिँ माध्यम बनाएको छ, यो त सबै सम्पूर्ण व्यवस्था कोल्याप्स हुने अवस्थामा आउला नि। अवश्य पनि यहाँले भन्नुभएको कुरा अत्यन्त सान्दर्भिक छ र यो गम्भीर कुरो पनि छ। किन त भन्दाखेरि अब सरकारले नै सर्वोच्च अदालतको आदेश नमान्ने हो, सरकारले नै कानुन नमान्ने हो, संविधान र कानुनको सरकारले नै खुलेआम उल्लङ्घन गर्दै जाने हो भने त्यसपछि नागरिकहरूले कुन तरिकाले रेस्पोन्स गर्ने, नागरिकहरूलाई सरकारले के सिकाउने भन्ने प्रश्न अवश्य पनि उठ्छ। हेर्नुहोस्, अब यो सन्दर्भमा चाहिँ यदि सरकारलाई सर्वोच्च अदालतको आदेशप्रति कुनै आपत्ति छ भने संविधानले न्यायिक पुनरावलोकनको बाटो पनि दिएको छ। जस्तो 2 जना न्यायाधीशहरूको इजलासले यो आदेश परमादेशको आदेश दिएको देखिन्छ र त्यसमा चित्त नबुझेपछि कानुन बमोजिम उहाँहरूले त्यसलाई चाहिँ रिभ्यू गराउन सक्नुहुन्छ सर्वोच्च अदालतमा। सरकारी वकिलहरूले जानु पर्यो, महान्यायाधिवक्ताले जानु पर्यो, त्यो बाटोबाट त्यसरी चाहिँ रिभ्यू गर्न चाहिँ उहाँहरूले सक्नुहुन्छ। अहिलेसम्म 15 गते आएको आदेशबाट अहिलेसम्म पनि सरकार चाहिँ जुडिसियल रिभ्यूमा पनि गएको देखिँदैन। हेर्नुहोस्, यो आदेश चाहिँ मिलेन, यसलाई सच्याइपाउँ भनेर गएको अवस्था पनि देखिँदैन। बरु त्यतापट्टि संवैधानिक बाटोबाट हल खोज्नुभन्दा पनि आदेशको उल्लङ्घन गरेर ल है अब गरिँदैन, उपचार गरिँदैन, आफै गर्नु भनेर त्यसरी स्पष्ट ढङ्गले आदेशको उल्लङ्घन गरेर केन्द्र सरकारले जुन निर्णय गरेको छ त्यसको तथानाम विरोध चाहिँ भइरहेको छ र त्यो विरोध स्वरूप अहिले अब तपाईँहरू जस्तै अब मिडिया लगायत भनौँ न, अब आम जनताले खबरदारी गर्दाखेरि जस्तो मान्यज्यूहरूले दसैँ भत्ता पनि होइन है यो चाहिँ लिँदैनौँ भन्ने खालको फिर्ता गर्ने खालको जुन प्रेसर पर्यो, त्यस्तै यसमा पनि अहिले प्रदेश सरकारहरूले अलिकति रेस्पोन्स चाहिँ लिएको, जिम्मेवारी लिएको देखिन्छ। अब भर्खरै मात्र अस्ति मात्रै हिजो मात्रै अब यो 7 नम्बर प्रदेश सरकार मुख्यमन्त्रीले पनि होइन है त्यसो होइन, अब यथावत रूपमा पहिलेदेखि जसरी हामीले उपचार गरेका थियौँ, सरकारले जसरी बेहोरी राखेका थियौँ यसको कोरोनाको परीक्षण र उपचारमा जुन रकम सरकारले बेहोरी राखेका थियो त्यही तरिकाले हामी प्रदेश सरकार बेहोर्छौँ है भन्ने खालको चाहिँ कुरो आएको देखिन्छ। हेर्नुहोस्, होइन, अब पत्याउनु पर्यो मुख्यमन्त्रीले बोलिसकेपछि। त्यसै गरी पूर्वमा उता चाहिँ मधेसमा पनि सायद 1 नम्बरमा हो जस्तो लाग्छ, अनि त्यहाँ पनि चाहिँ मुख्यमन्त्रीले बोलेको सुनिन्छ। त यो चिज आउँदैन जे होस्, तल प्रदेश सरकारले त्यो कुरा चाहिँ भनिराखे पनि केन्द्र सरकारको जुन निर्णय आयो यो निर्णय संविधानप्रति, सर्वोच्च अदालतप्रति र पीडित जनताप्रति, महामारीबाट पीडित जनताप्रति अलिकति गैर जिम्मेदारीपूर्ण तरिकाले आएको नै अनुभूति हुन्छ। हेर्नुहोस्, किनकि प्रष्ट ढङ्गले नै हजुरको चाहिँ संविधानको धारा 35(1)
अनि यहाँले भन्नुभयो जस्तै जनस्वास्थ्य ऐन 2075 को दफा 3 अनि त्यसै गरी संक्रामक रोग ऐन 2020 मा भएको व्यवस्था ले हेर्नुहोस्। अनि यति मात्रै होइन, यो जनस्वास्थ्य सेवा नियमावली 2077 ले पनि तपाईँको संक्रामक रोगलाई सरकारले सिरियसली लिनुपर्ने र उपचार गर्नुपर्ने भन्ने कुरा उल्लेख गरेको छ। हेर्नुहोस्, चलाखी गरेर अलिकति नियमावली बनाउने चाहिँ यही सरकारको स्वास्थ्य मन्त्रालय हो। हेर्नुहोस् है, उसले चाहिँ संक्रामक रोग अन्तर्गत कस्ता कस्ता रोग पर्छन् त भन्दाखेरि कोभिड-19 बाट उत्पन्न हुने रोगहरूलाई त्यसमा समावेश नगरिदिएको अवस्था चाहिँ देखिन्छ है। त्यहाँनिर पनि एउटा धुर्त्याइ र चला, किनकि सारा विश्व चाहिँ मतलब कि कोभिड-19 बाट आक्रान्त भएको बेला नेपालमा पनि यत्रो ठुलो चाहिँ महामारी र हाहाकार भइरहेको, पुरै त्रास सिर्जना भइरहेको बेला अनि सरकारले हामी चाहिँ उपचार गर्दैनौँ भन्ने निर्णय गरेर झनै जनतालाई एउटा टेरर, एउटा त्रासमा जुन चाहिँ धकेल्ने काम भयो, यो अलिक गैर जिम्मेदारीपूर्ण काम भयो। यो गैर संवैधानिक र गैर कानुनी निर्णय पनि भयो। हेर्नुहोस् होइन, त्यसैले सरकारले यो निर्णय तुरुन्त सच्याउनु पर्दछ भन्ने नै मलाई पनि लाग्छ। हवस् सर, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद अवस्थीजी, यहाँले मेरो विचार राख्ने मौका दिनुभयो। यहाँको जुन प्रसिद्ध सञ्चार माध्यम छ हाम्रो 7 नम्बर प्रदेशको, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु दिनेश एफएमलाई। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता यज्ञराज जोशी, कञ्चन सामुदायिक कलेजमा कानुनका उपप्राध्यापक समेत हुनुहुन्छ। उहाँसँग हामीले उहाँ महेन्द्रनगरमा हुनुहुन्छ र महेन्द्रनगरबाट उहाँ हामीसँग जोडिनु भएको थियो। आज हामीले सर्वोच्च अदालतको परमादेशको संविधानमा गरिएको व्यवस्था, त्यसपछि स्वास्थ्य सेवा ऐन, संक्रामक रोग निवारण ऐनमा गरिएका व्यवस्थाको उल्लङ्घन सरकारको पछिल्लो निर्णयले कसरी गरेको छ भनेर चाहिँ हामीले चाहिँ संवाद गऱ्यौँ र यसका विरुद्धमा सर्वोच्च अदालतको मानहानि गरेको चाहिँ रिट लगेर पनि सरकारका विरुद्धमा रिट दायर हुन सक्ने अवस्था पनि रहेको कानुनका अधिवक्ताहरूले बताउनु भएको छ। र सँगसँगै हामीले आयल निगमको कुराहरू पनि गऱ्यौँ। आजको बसाइबाट प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र राजेशजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने अधिवक्ता केशरजङ केसी र अधिवक्ता यज्ञराज जोशी, त्यसपछि आयल निगम धनगढीका प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू हामीलाई सुन्नुहुने श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।